नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। आज बडा दशैं सुरु। पहिलो दिन घटस्थापना गरियो। शक्तिपीठमा पूजा अर्चना औपचारिकतामा सीमित गरिने। यातायात र बजार क्षेत्रमा चहल पहल छैन। सक्रिय संक्रमितको संख्या 38,000 नाग्यो। पछिल्लो 24 घण्टामा 3167 संक्रमित थपिए। स्वास्थ्य सुरक्षामा ध्यान नदिए दशैं नै जोखिम बन्ने आकलन। गिरिगञ्जमा भारतीय नागरिकको अपार्टमेन्टमा छापामारी। झण्डै 23 किलो अवैध सुन बरामद। कालो बजारी भने पक्राउ परेनन्। न्युजिल्यान्डकी प्रधानमन्त्री जसिन्डा आर्डनलाई दोस्रो कार्यकालका लागि पुनः ऐतिहासिक मत। कोरोना नियन्त्रणमा सफलता जितको मुख्य कारण। र आइपिएलमा रोयल च्यालेन्जर्स बेंगलोरद्वारा राजस्थान रोयल्स 7 विकेटले पराजित। दिल्ली क्यापिटल्स विरुद्ध चेन्नई सुपर किङ्स ब्याटिङमा। उपत्यकामा 1746 सहित आज 3167 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमण दर नघटेपछि सक्रिय संक्रमितको संख्या 38,700 नागेको छ। भाइरसका बिरामीमध्ये थप 12 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 15,438 नमुना परीक्षण गर्दा 20% भन्दा बढीमा संक्रमण देखिएको हो। आज थपिएका संक्रमितमध्ये 55% उपत्यकाका हुन्। काठमाडौँमा 1451, ललितपुरमा 152 र भक्तपुरमा 143 जनामा भाइरस देखिएको छ। अहिलेसम्म संक्रमितको संख्या 1,29,304 पुगेको छ। तीमध्ये 53,400 अर्थात् 41% उपत्यकाका हुन्। थप 1800 जना संक्रमणमुक्त भएका छन् भने मृत्यु हुनेको संख्या 727 पुगेको छ। आइसियु र भेन्टिलेटरमा बिरामीको संख्या अघिल्ला दिनको तुलनामा घटेको छ। भाइरसका बिरामीमध्ये 290 जनाको आइसियु र 66 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नेपालीहरूको महान पर्व बडा दशैं सुरु भएको छ। बडा दशैंको पहिलो दिन आज घटस्थापना। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म हर्षोल्लासका साथ बडा दशैं मनाइन्छ। आज वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी गाईको गोबरले लिपपोत गरिएको पूजा कोठामा चोखो स्थलबाट माटो ल्याई जौ छरेर विधिपूर्वक जमरा राखिन्छ। जौको अङ्कुर दुर्गादेवीको प्रिय वस्तु भएकाले दुर्गालाई चढाएर विजया दशमीको दिन टीका प्रसाद सहित समृद्धिको प्रतीक जमरा ग्रहण गर्ने प्रचलन छ। हनुमान ढोका स्थित दशैं घरमा बिहान 11:46 को शुभ साइतमा धार्मिक विधिपूर्वक घटस्थापना गरिएको थियो। घटस्थापना गर्दा नेपाली सेनाको एक टुकडीले बढाइ गरेको थियो। घटस्थापनादेखि विजया दशमीसम्मको अवधिलाई नवरात्र भनिन्छ। नवरात्रभर अधिष्ठात्री देवी दुर्गाका 9 रूपको पूजा गर्ने प्रचलन छ। नवरात्रको पहिलो दिन शैल पुत्रीको पूजा आराधना गर्ने चलन छ। यसपालि कोरोना महामारीका कारण धार्मिक स्थल खोल्नमा प्रतिबन्ध लगाइएको छ। भिडभाडमा महामारी थप भयावह हुने भएकाले धार्मिक स्थल खोल्न निषेध गरिएको हो। घटस्थापनादेखि दशैंभर शक्तिपीठमा देवीको पूजा गर्ने चलन रहे पनि यसपालि महामारीका कारण सबैजसो मन्दिर बन्द छन्। सरकारले भिडभाडमा संक्रमणको जोखिम हुने भएकाले धार्मिक स्थल खोल्न दिएको छैन। श्रद्धालुले घर घरमै पूजाआजा गर्दै आएका छन्। त्यसैले दशैंको अवधिमा गरिने सबै जात्रा, भेला र पूजा यसपालि साङ्केतिक रूपमा मात्र गरिने भएको छ। पछल्ली भैरवको जात्रा काठमाडौँको धार्मिक तथा सांस्कृतिक महत्त्वको विशेष जात्रा हो। यो जात्रा घटस्थापनाको रातिदेखि 5 दिनसम्म मनाइन्छ। तर यसपालि परम्परागत बाजा बिना सीमित व्यक्तिको उपस्थितिमा मनाइएको छ। पछल्ली भैरवको मूल देवतालाई खतमा राखी विभिन्न ठाउँ परिक्रमा गराउने क्रममा जात्रासँग सम्बन्धित व्यक्तिले पिपिई लगाएका थिए। धूप बत्ती बाल्न भक्तजन पनि सहभागी भएनन्। यसले चाहिँ के छ भने जुन तपाईँको संक्रमण भएको छ भने त्यो व्यक्तिले अरूलाई चाहिँ संक्रमण नपारोस् र हामी पनि आफूमा चाहिँ सुरक्षित होस् भन्ने हिसाबले र अर्को हाम्रो नेवारहरूकोमा चाहिँ जुन परम्परा संस्कृति भएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ जोगाउनुपर्छ, बचाउनुपर्छ भन्ने एउटा आस्था र श्रद्धाले गर्दा पनि योलाई चाहिँ हामीले देवताको उसमा जुन छ त्यसलाई चाहिँ बचाउनुपर्छ भनेर हामी चाहिँ यो हिसाबले गरेको हो। कोरोना महामारी दिनदिनै भयावह भइरहेकाले अहिले जात्रा मनाउने र मन्दिरमा पूजाआजा गर्ने अवस्था छैन।
सामान्य अवस्थामा घटस्थापनादेखि शक्तिपीठमा श्रद्धालुको भिड लाग्थ्यो। तर यसपालि देशैभरका मुख्य शक्तिपीठमा नित्य पूजालाई थोरै व्यक्तिको उपस्थितिमा निरन्तरता मात्र दिइएको छ। त्यसो त सरकारले नै धार्मिक स्थल खोल्न दिएको छैन। स्थानीय प्रशासनले घर घरमै पूजा आराधना गर्न भनेका छन्। जात्रा पर्व भनेकै रोगलाई जित्नलाई, जस्तै कि हाम्रो यो आउँछ यो जनै पूर्णिमा क्वाटी खाने भनेको होइन, त्यहाँ त्यसमा 9 प्रकारको गेरी हुन्छ, त्यो पनि एउटा महामारीलाई नै जित्नलाई हो। अब जति पनि यहाँ अब ऊ बेलामा अब हाम्रो परापूर्वजहरूले यो जात्रा चलाइरहेको भनेकै कुनै पनि महामारी नहोस्, कुनै पनि विघ्न बाधा नहोस् भनेर यो जात्रा चलाउने हो। काठमाडौँकै भद्रकाली लगायत केही मन्दिरमा भने संक्रमणको जोखिम व्यवस्था गरी शनिबार श्रद्धालुको भिड लाग्यो। यस्तै कतिपय स्थानमा मन्दिर बन्द भए पनि बाहिर भिड देखिएको छ। यस्तो भिड आफ्नै लागि जोखिमपूर्ण हुन सक्छ भने सबैले हेक्का राख्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकेका साथ नारायण किलम्बु, काठमाडौँ। भक्तपुर र ललितपुर जिल्लामा अत्यावश्यक बाहेक सम्पूर्ण सरकारी कार्यालय आइतबारबाट बन्द हुने भएका छन्। ती जिल्लाका प्रशासन कार्यालयले आज विज्ञप्ति जारी गर्दै जिल्लामा कोरोना संक्रमण तीव्र रूपमा फैलिएको र भिडभाडले अझ स्थिति बिग्रन सक्ने भन्दै आइतबारबाट सबै सरकारी कार्यालय बन्द गर्ने निर्णय गरेका हुन्। सरकारवाला निकाय, स्वास्थ्य विज्ञ र सुरक्षा निकायसँग छलफलपछि यस्तो निर्णय गरेको भक्तपुरकी प्रमुख जिल्लाधिकारी हुमकाला पाण्डेले जानकारी दिइन्। भक्तपुरमा 1900 भन्दा बढी सक्रिय संक्रमित छन्। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका प्रमुख जिल्लाधिकारीले यस्तो आदेश जारी गर्न सक्ने अधिकार दिएको गृह मन्त्रालयका प्रवक्ता चक्र बहादुर बुढाले बताएका छन्। यस्तै सुनसरीका मालपोत र यातायात व्यवस्था कार्यालयका कर्मचारीमा कोरोना संक्रमण देखिएपछि एक सातादेखि कार्यालय बन्द गरिएका छन्। सुनसरीमा भोलिदेखि यातायात सञ्चालनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। मन्दिरहरूमा नित्य पूजा बाहेक भक्तजनको प्रवेशमा पनि रोक लगाइएको छ। सुनसरीमा सक्रिय संक्रमित 1984 पुगेका छन्। अब बाँकी समाचार। सरकारी ढुकुटीबाट तलब सुविधा लिनले बैंक खाता र स्थायी लेखा नम्बर बुझाउनुपर्छ। प्रदेश 2 को प्रदेश सभाका पदाधिकारी तथा सांसदमध्ये अधिकांशले आफ्ना सहयोगीको त्यस्तो विवरण बुझाएका छैनन्, जसका कारण प्रदेश सभा सचिवालयले 112 जनाको तलब भत्ता साउनदेखि रोकेको छ। सभामुख र सांसदले भने यसअघि जस्तै सहयोगी भनिएकाहरूको तलब गैरकानुनी रूपमा आफ्नै खातामा जम्मा गराइदिन दबाब दिइरहेका छन्। प्रदेश 2 का सभामुख सरोज कुमार यादवले कार्यालय सहयोगीदेखि सहसचिव स्तरसम्मका 11 जनाको तलब भत्ता आफै बुझ्थे। प्रदेश सभा सचिवालयले उनको खातामा मासिक 2,92,000 रुपियाँ जम्मा गरिदिने गरेको थियो। आर्थिक लेखा प्रणाली अनुसार पारिश्रमिक जसलाई दिने हो उसको बैंक खाता र स्थायी लेखा नम्बर चाहिन्छ। प्रदेश सभा सचिवालयले यो आर्थिक वर्षदेखि त्यो व्यवस्था अनिवार्य गरेको छ। तर सभामुख यादवले आफ्नो सचिवालयका सहयोगीको बैंक खाता र स्थायी लेखा नम्बर बुझाउन सकेका छैनन्, जसका कारण प्रदेश सभा सचिवालयले सभामुख यादवलाई सहयोगीको रकम दिन बन्द गरेको छ। 4 जना माननीयजीहरूले आफ्नो सुके सचिवको पैसा उनीहरूकै खातामा पठाइदिउँ भनेर हामीलाई लिखित भन्नुभएको थियो। हामीले त्यही गर्थ्यौँ। बाँकी माननीयजीहरूले होइन मेरै खातामा पठाइदिनुहोस् भन्नुहुन्थ्यो अनि उहाँमै पठाउँथ्यो र उहाँहरूले भरपाई दिनुहुन्थ्यो हामीलाई वर्षेनी। तर यसपल्ट सिग्यास भनेर सिस्टम अप्लाई भएको छ। त्यो सिस्टमले त्यो चाहिँ मानिरहेको छैन। उपसभामुख उपमा देवले पनि 2.5 वर्षदेखि कार्यालय सहयोगीदेखि उपसचिव स्तरका 7 जनाको मासिक तलब आफै बुझ्दै आएकी थिइन्। उनले पनि साउनदेखि भने सहयोगीको तलब भत्ता पाएकी छैनन्। हाम्रो अहिले जुन सिस्टममा जुन विकास भएको छ, भुक्तानीका प्रक्रिया छ, ती कुराहरू स्पष्ट पारिसक्दाखेरि सांसदज्यूहरू पनि यो यसमा सन्तुष्ट हुनुभएको छ। प्रदेश सभाका 107 सदस्य मध्ये मुख्यमन्त्री, मन्त्री र राज्य मन्त्री बाहेक 94 जनाले सचिवालयबाट तलब भत्ता लिन्छन्। 4 जना सांसद बाहेक सभामुख, उपसभामुख लगायतले 150 जना सहयोगीको तलब भत्ता आफै लिँदै आएका थिए। सचिवालयले साउनदेखि बैंक खाता र स्थायी लेखा नम्बर अनिवार्य गरेपछि सहयोगीको तलब भत्ता रोकिएको हो। सचिवालयमा अहिलेसम्म 42 सहयोगीको मात्र विवरण बुझाइएको छ। बाँकी 110 जनाको विवरण छैन। यो नियम थिएन, त्यसकारण पहिला सांसद साथीहरूले स्वकीय सचिवको तलब आफ्नै एकाउन्टमा राख्नुहुन्थ्यो
अब नियमै नै प्यान नम्बर बनाइदिएपछि स्वाभाविक रूपमा हामीले नियमसङ्गत कार्य गर्नुपर्छ। सभामुख उपसभामुख र सांसदहरूले सचिवालयले मागेको बैंक खाता र स्थायी लेखा नम्बर बुझाउन नसक्नुले उनीहरूले यसअघि किर्ते सहयोगी खडा गरी सुविधा झ्वाममा पारेको आशंकामा बल पुगेको छ। यसमा गल्ती महसुस गर्नुको साटो उनीहरूले अहिले पनि गैर कानुनी भुक्तानीका लागि दबाब दिइरहेका छन्। यसले पारदर्शिता प्रवर्धनका लागि कानुन बनाउने जिम्मेवारीमा रहेका सांसदको नियतमाथि नै प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। सरकारले चीनसँग जोडिएको हुम्लाको लेमीमा सीमा अतिक्रमण नभएको बताएको छ। तर स्थलगत अनुगमनमा पुगेको प्रतिपक्षी कांग्रेसको टोलीले भने सीमा मिचिएको निष्कर्ष निकालेको छ। करिब 1.5 महिना अघि हुम्लाको लिमी क्षेत्रमा पर्ने नेपाली भूमि मिचेर चिनिया पक्षले 9वटा भवन बनाएको विषय बाहिर आयो। सीमा मिचेको विषयमा गम्भीर नबनेको भन्दै चर्को आलोचना भएपछि सरकारले चीनले आफ्नै भूमिमा भौतिक संरचना बनाएको प्रतिक्रिया दियो। यो विवाद अहिले पनि टुङ्गिएको छैन। यही बीच स्थलगत अनुगमनमा पुगेर फर्किएको कांग्रेस जनप्रतिनिधिको टोलीले भूमि मिचिएको ठहर गरेको छ। चिनिया पक्षले करिब 1.5 किलोमिटर नेपालको भूमि ललुङजोङमा 9वटा भवन बनाएको कांग्रेस टोलीको ठहर छ। स्थानीय जनप्रतिनिधि पनि सीमा क्षेत्रमा चिनिया पक्ष हाबी हुँदा नेपाली भूमि मिचिएको बताउँछन्। 8-9 वर्ष अगाडि त यो तार थिएन, यो 2-4 वर्ष अगाडि नै बनाएको हुनुपर्छ। यो चाहिँ यो स्तम्भ चाहिँ हाम्रो नेपालकै हो, यो चाइनाभित्र पर्दैन। यो एरिया नै हाम्रो नेपालभित्र हो र त्यसमा चाहिँ उहाँहरूले माथिसम्म चाहिँ तारबार लगाएर चाहिँ राख्नु भएको रहेछ। यो त अति अन्याय जस्तो मलाई लाग्यो। त्यही हरबेकै मान्नु पर्यो। हामीले चाहिँ जस्तै 12 नम्बर त्यस्तै गर्नुभएको छ, यहाँ यस्तै गर्नुभएको छ। अहिले माथि 5 नम्बरको पनि त्यस्तै एउटा प्लेट ढलेको अवस्था र अनि नयाँ चाहिँ 2045मा निर्माण भएको र त्यहाँको अक्षरहरू पनि अब चाहिँ नमिल्ने खालको पनि बनाएको छ। 12 नम्बर प्लेट चाहिँ लाप्चा ठ्याक्कै लाप्चा डाँडामा छ। लाप्चा भनेको दायाँपट्टि हो, अनि त्यो अनुसारको गऱ्यो भने हामी नै पर्छ। याकटुक दोषा भन्छ। याकटुक दोषासम्म चाहिँ हाम्रो हो भनेर चाहिँ हामीले बुवा बाजे सबैलेबाट चाहिँ हामीले त्यही सुने। अहिले हामीले चाहिँ हेर्दाखेरि चाहिँ सीमा त मिचे जस्तै देखिरहेका छौँ। आफूले भोगचलन गर्दै आएको सीमा क्षेत्रको जग्गा समेत चिनिया पक्षले दाबी गरेको स्थानीय नागरिकको गुनासो छ। चीनले नेपाली भूमि मिचेको ठहर गर्दै अनुगमनमा गएको कांग्रेस टोलीले स्थलगत अनुगमन तथा अनुसन्धान गरेर कूटनीतिक पहल चाल्न सरकारसँग माग गरेको छ। 9-2 को पिलरमा बीचमा चिनियाहरूले गेट बनाएका थियो। त्यो पनि यो अन्तर्राष्ट्रिय बोर्डर प्रोटोकलको विरुद्धमा हो भने 5-1, 5-2 र 6-1 लाई उहाँहरूले चाहिँ बार हालेर हाम्रो आफ्नै देशको चाहिँ पिलरलाई आफ्नो साइडतिर पार्नु भएको छ। 5-2 लाई पनि आधा उहाँहरूको आधा हाम्रो हुनुपर्नेमा चाहिँ त्यो आफ्नोतिर पार्नु भएको छ। 6-1 लाई पनि आफ्नोतिर पार्नु भएको छ। यस्तो खालको अवस्था देखिसकेपछि हामी हुन त विज्ञ होइनौँ, हामीले देखेको कुरामा सरस्वती फोटो खिचेर ल्याएका छौँ। यो हिसाबले नेपालको भूमि एउटा ललुङजोङमा मात्र होइन, सीमा यताबाट गएर हिल्साकति सिमानासम्म पनि मिचिएको देखिन्छ र हाम्रो आफ्नै भूमिमाथि पनि हाम्रा जनताहरूलाई जान दिएको छैन, ढुङ्गा हानेर लखटिएको छ। त्यस कारणले म नेपाल सरकारलाई, विशेष गरेर नेपाल सरकार र प्रधानमन्त्रीज्यूलाई, परराष्ट्र मन्त्रीज्यूलाई र सबै नेपालका दलका सबभन्दा ठुला नेताजीहरूलाई म के हार्दिक आग्रह गर्न चाहन्छु भने एउटा विशेषज्ञ टोली बनाएर सीमा वार्ताको लागि, सीमाको त्यो अनुसन्धान अध्ययनको लागि चाहिँ एउटा टोली बनाएर पठाइयोस्। सीमा विवाद जस्तो गम्भीर विषयमा सरकारले सतही प्रतिक्रिया दिएको कांग्रेस नेताको आरोप छ। तथ्यगत अध्ययन अनुसन्धानबाट यथार्थ बाहिर ल्याई आवश्यक पहल गर्न सरकार जिम्मेवार बन्ने कि? कान्तिपुर समाचारका लागि जनक बहादुर साई, हुम्ला। प्रहरीले वीरगञ्ज स्थित एक अपार्टमेन्टमा छापा मारी 22 किलोभन्दा बढी अवैध सुन बरामद गरेको छ। प्रहरीको विशेष टोलीले तस्करी गर्न लागेको सूचनाका आधारमा वीरगञ्ज महानगर 5 रेशम कोठी स्थित श्री गणेश अपार्टमेन्टमा आज दिउँसो छापा मारेको हो। त्यसक्रममा अपार्टमेन्टको तेस्रो तलाको 303 नम्बरको फ्ल्याटबाट निलो प्लास्टिकमा पोको पारिएको अवस्थामा 22.5 किलो सुन बरामद भएको हो। बजार मूल्य अनुसार त्यो सुनको मूल्य 18 करोड 23 लाख रुपियाँ पर्छ। प्रहरीले छापा मारेको फ्ल्याटमा भारतको पूर्वी चम्पारण हरैयाका अशोक सिन्हा बस्थे। प्रहरीले छापा मार्दा सिन्हा थिएनन्। बरामद सुन फरक देशबाट ल्याएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ।
वीरगञ्जलाई ट्रान्जिट बनाई सुन तस्करी गरेको आशंकामा सुन धनी र कारोबारीको खोजी गरिरहेको पहिला चाहिँ मतलब यति ठुलो परिणामको सुनहरू बरामद भएको छैन भन्ने बुझिएको छ। अब त्यहाँ आज बरामद भएको मध्ये चाहिँ यो 5 टेल भन्ने एउटा जुन पिस छ नि त्यो बिस्किट, अब त्यो चाहिँ 46 पिस बरामद भएको थियो। त्यो चाहिँ चाइना मतलब चाइनाबाट आउने सुन हो भन्ने कुरा चाहिँ त्यहाँको सुन व्यवसायीले भन्नुभएको थियो। त्यसलाई पनि हामीले भेरिफाई गर्न चाहिँ बाँकी नै छ। केही वर्ष पहिलासम्म चाहिँ यो पूर्वी चम्पारण हरैया निवासी त्यो अशोक सिन्हा बस्दै गर्न आउनुभएको र अब अहिले सेक्युरिटी गार्डले पनि उहाँको नै हो अपार्टमेन्ट भनेको छ। तर कागजमा कसको नाममा छ भन्ने कुरा चाहिँ अब हामीलाई थाहा भइसकेको अवस्था छैन। भोलि मालपोतबाट लिएपछि मात्रै भन्न सक्ने अवस्थाहरू छ। प्रहरीले 1 किलो दरका 13वटा सुनका बिस्कुट र मजोला बिस्कुट 46वटा बरामद गरेको छ। सुनका गहनाका साथै 2 किलोभन्दा बढी चाँदीका भाँडा समेत बरामद गरिएको छ। 10 वर्ष लामो सशस्त्र द्वन्द्वका पीडितलाई न्याय र परिपूरण तथा दोषीलाई कारबाहीको सिफारिस गर्न गठित भएका संयन्त्रले अहिलेसम्म कुनै पनि उजुरीलाई अन्तिम रूप दिन सकेका छैनन्। उता राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस कार्यान्वयनमा सरकारले ध्यान नै दिएको छैन। यसले देशभित्र दण्डहीनताको अवस्था गम्भीर मोडमा पुगेको देखाउँछ। द्वन्द्वका क्रममा भएका अपराध र ज्यादतीबाट पीडितलाई छिटो न्याय दिने बाचाका साथ 2063 मा विस्तृत शान्ति सम्झौता हुँदा 6 महिनाभित्र सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गर्ने भनिएको थियो। तर त्यसको 8 वर्षपछि बल्ल तल्ल 2071 मा यी 2 आयोग गठन गरिए। 2 वर्षको कार्यादेश भएका आयोगले 4 वर्ष बिताउँदासम्म उजुरी लिने बाहेकको काम गर्न सकेनन्। 2076 माघमा कानुन र संरचनामा केही हेरफेर गरी नयाँ पदाधिकारी नियुक्ति भए पनि उनीहरूले 8 महिनाको अवधिमा कुनै ठोस प्रगति गरेका छैनन्। दुवै आयोगमा गरी 63,000 भन्दा बढी उजुरी छन्। अहिलेसम्म आयोगले एउटा पनि उजुरीलाई अन्तिम रूप दिन सकेका छैनन्। सत्य निरूपण आयोगले 7 प्रदेशमा मुकाम तोकेर पीडितसँग छलफल गरेको बताए पनि विस्तृत अनुसन्धानको पाटोमा काम नै गर्न सकेको छैन। 4000 उजुरीको प्रारम्भिक अनुसन्धान र अध्ययन कार्यदलले दिएको 3000 उजुरी तामेलीमा राख्ने सुझाव आयोगमा पेश गरिएको छ। उता बेपत्ता छानबिन आयोगमा 3200 बढी उजुरी छन्। आयोगले ऐन संशोधन गरी गम्भीर मानवाधिकार उल्लङ्घनका दोषीलाई कारबाहीको दायरामा ल्याउने व्यवस्था गर्न सरकारसँग अनुरोध गरिरहेको छ। तर उजुरीमाथिको विस्तृत अनुसन्धानको पाटोमा भने पस्न सकेको छैन। हिजोको आयोगले अथवा हिजो पदाधिकारीहरूले गरेको कामहरूको अध्ययन गर्दै र हामी एउटा कार्ययोजना अर्धवार्षिक, वार्षिक र 2 वर्षको चाहिँ एउटा हामी कार्ययोजना बनाएर हामी काम एकातिर सुरु गऱ्यौँ भने अर्कोतिर चाहिँ हामी आएपछि लगत्तै आयोगमा आइसकेपछि सर्वोच्च अदालत अनि सरोकारवाला पीडितहरूले सबैले उठाएको यो ऐनलाई बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्नका लागि हामीले ध्यानकर्षण नेपाल सरकारलाई 14 बुँदे ध्यानकर्षण पनि हामीले गरायौँ। एकातिर आयोगहरूको कामको यो गति, अर्कोतिर उजुरीमाथि अनुसन्धान सकिसकेपछि दोषी उप मुद्दा कहाँ चलाउने भन्ने बारे कानुन मौन छ। बेला बेला आम माफीका प्रयासमा प्रभावशाली नेता र सुरक्षा अधिकारीहरू नै लाग्दा पीडितको मनमा झन चिसो पसेको छ। द्वन्द्वकालीन अपराध र ज्यादतीका घटनामा दोषीमाथि कारबाहीको कुनै सङ्केत नदेखिएपछि दबाव स्वरूप राष्ट्रिय मानवाधिकार आयोगले त 286 जना दोषीहरूको नामै सार्वजनिक गरेको छ, जसमा कार्यान्वयन नभएका 1195 सिफारिस मध्ये 940 वटा सशस्त्र द्वन्द्वसँग सम्बन्धित छन्। यसले दण्डहीनताको खालिलाग्दो चित्र प्रस्तुत गरेको छ। यो मानवाधिकार प्रति चाहिँ असंवेदनशीलता नै हो। मानवाधिकारको जगमा लोकतन्त्र अगाडि बढ्नुपर्ने जुन एउटा मूल्य मान्यता हो लोकतन्त्रको, त्यसलाई चाहिँ त्यसलाई अनदेखा गरेको, त्यसलाई चाहिँ अवहेलना गरेको र त्यसलाई चाहिँ अवमूल्यन गरेको स्थिति हो। र सत्तामा गइसकेपछि मानवाधिकारको कुराहरू भनेको गौण हो, सत्ता नै प्रमुख हो। विभिन्न निकायहरू, प्रधानमन्त्री कार्यालय लगायत सरकारका विभिन्न निकायहरूले चाहिँ जुन उदासीनता देखाएको छ। अन्तर्राष्ट्रिय मञ्चमा मानवाधिकारका पक्षमा गरिएका प्रयासले मान्यता पाएको भन्दै नेपालले गौरव गरे पनि पीडितहरूको चहराइरहेको घाउ पीडादायी छ। तिनलाई न्याय नदिएसम्म कुनै मञ्चमा पनि गर्व गर्नुको अर्थ रहने छैन। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।
कोभिड बिरामीका लागि सरकारी अस्पतालमा छुट्याइएका शैय्या भरि भराउ भइसकेका छन्। सरकारी अस्पतालले चाप थेग्न नसक्ने भएकाले निजी अस्पताललाई 20% शैय्या कोभिड बिरामीका लागि छुट्याउन भनिएको छ। निजी अस्पतालले उपचार नगरेका पनि होइनन्, तर उपचार शुल्कलाई लिएर पनि विवाद छ। स्वास्थ्य मन्त्रालयले सक्रिय संक्रमितको संख्या 25,000 नागेपछि स्वास्थ्य प्रणालीले नधान्ने बताएको थियो। त्यो संख्या अहिले निकै माथि पुगिसकेको छ। संक्रमण दिनदिनै बढेर सरकारी अस्पतालमा कोभिड बिरामीका लागि छुट्याएका शैय्या भरिएपछि स्वास्थ्य मन्त्रालयले खास गरी उपत्यकाका निजी अस्पतालसँग सहयोग मागिसकेको छ। 20% शैय्या छुट्याउन आग्रह गर्नेदेखि आकस्मिक बाहेकका शल्यक्रिया नगर्न निर्देशन दिएको छ। शैय्या व्यवस्थापनमा सहयोग पुग्ने भएकाले सरकारले निजी अस्पतालसँग सहयोग मागेको हो। अहिले हामीले व्यवस्थापन गर्ने सन्दर्भमा विभिन्न निकायहरूसँग समन्वय गरेर पनि काम गरिरहेका छौँ। काम गर्नेहरूलाई पनि हामीलाई पनि निकै चुनौतीहरू, निकै गाह्रा अप्ठ्याराहरू पक्कै छन्। यसका बावजुद पनि सर्वसाधारणलाई अप्ठ्यारो नहोस्, सहज होस् भन्ने हिसाबले समन्वयका पाटोहरूमा हामीले अहोरात्र खटिने गरी समितिहरू बनाएर टिमहरू बनाएर काम गरिरहेका छौँ। निजी अस्पतालमा पनि कोभिडका बिरामीको चाप बढेको छ, तर मन्त्रालय र निजी अस्पताल बीच अहिले उपचार शुल्क तथा परीक्षणको गुणस्तर अनुगमनलाई लिएर विवाद छ। PCR र अन्य परीक्षण बापत जथाभावी शुल्क लिएको गुनासो बढेपछि मन्त्रालयले अनुगमन गर्ने भनेको छ। अनुगमनको जिम्मेवारी मन्त्रालयकै हो, तर निजी अस्पताल भने सरकारीको तुलनामा आफूहरूको सेवा स्तरीय भन्दै स्वाभाविक रूपमा शुल्क महँगो हुने दाबी गर्छन्। आफ्नो लगानी लगाएर खोलेको हस्पिटल, ब्याङ्कको लोन होला, इक्विपमेन्ट सबै किनेको हुन्छ, इन्फ्रास्ट्रक्चर त्यही हिसाबको हुन्छ, म्यान पावर त्यही हिसाबको हुन्छ होइन। भनौँ न, तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हाम्रो एम्सको आइसियुमा हामी 1:1 नर्सिङ रेसियो दिन्छौँ, भनेको एउटा बिरामीलाई एकजना नर्सले हेर्नुहुन्छ होइन। त्यो रेसियो सरकारी अस्पतालमा मेन्टेन छ कि छैन त्यो पनि हेरौँ न त ल। उपत्यकामा 1.5 दर्जन सरकारी र 55वटा निजी अस्पताल छन्। बिरामीको उपचार निजी सरकारी सबै अस्पतालको नियमित कामै हो। अझ महामारीका बेला सरकारलाई सबैको सहयोग चाहिन्छ। यसैले यस्तो बेला कमाउनेतिर मात्र ध्यान दिने भन्दा पनि बिरामीको उपचार सुनिश्चित हुने बाटो खोज्नुपर्छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। सामान्य अवस्थामा दशैंको नौरथामा सडक, व्यापारी केन्द्र, यातायात लगायतका क्षेत्रमा निकै भिडभाड हुने गर्थ्यो। तर यसपालि महामारीका कारण यति बेला सबै क्षेत्र सुनसान जस्तै छन्। अत्यावश्यक काममा मात्रै मानिसहरू घर बाहिर निस्कने गरेका छन्। उपत्यका छाडेर दशैंमा घर जानेहरूको पनि भिड देखिएको छैन। संक्रमणको जोखिमका कारण यो वर्षको दशैंमा घर फर्कनेहरूको सङ्ख्या अत्यन्तै न्यून छ। सार्वजनिक यातायातका कारण भिडभाड हुने यो कलङ्की क्षेत्र र नयाँ बस पार्क क्षेत्र पनि सुनसान जस्तै छ। बसको टिकट काउन्टर पनि सुनसान छ। दशैंको समयमा यात्रु बढ्ने अपेक्षामा रहेका यातायात व्यवसायीहरू निराश देखिएका छन्। कोभिड-19 का कारण काठमाडौँ उपत्यकाबाट बाहिरिने सबै नाकाहरू सुनसान जस्तै छन्। संक्रमणको जोखिम उच्च रहेका कारण सरकारले नै आम नागरिकलाई जो जहाँ छ त्यहीँ रहेर चाडपर्व मनाउन आग्रह गरिरहेको छ। काठमाडौँ उपत्यका उच्च जोखिममा रहेका कारण पनि मानिसहरू घर बाहिर निस्कन सकेका छैनन्। जोखिमका कारण यो पटकको दशैं घुमघाम र आफन्तसँग भेटघाट नगरी सकिनेछ। दशैं सुरु हुनुभन्दा 1 महिना अगाडिदेखि भिडभाड हुने असन, न्यू रोड लगायतका व्यापारिक केन्द्र यो पटक सुनसान जस्तै छन्। अत्यावश्यक खरिदका लागि मात्रै घरबाट उपभोक्ता बाहिर निस्किएका छन्। जो मान्छेहरूले यो न्यू रोड एरियामा बसेर व्यापार गर्नेहरूले अहिले धेरै पसलहरू, अधिकांश पसलहरू अब 6 महिनामा छोड्छु, 4 महिनामा छोड्छु, भाडा तिर्न सकिएन अथवा ब्याङ्कको ब्याज तिर्न सकिएन अथवा हामी व्यवसायीहरूलाई यो ठाउँमा, यो अवस्थामा, यो सिजनमा पनि हामीले मुभ गर्न सकेनौँ भने हाम्रो अवस्था कमजोर छ भन्ने मनस्थितिमा आम व्यापारीहरू छन्।
अब यो अवस्थामा चाहिँ अब जो अलरेडी अलिकति इस्टाब्लिस छ जसलाई चाहिँ तपाईँको 30-40%ले पनि उसको एक्सपेन्सहरू कभर गर्छ उनीहरू चाहिँ अभियसली टिक्न सक्छ होला होइन। नत्र अब नर्मल मान्छेलाई चाहिँ अब यही अवस्था रह्यो 6-8 महिना अरू भने चाहिँ धेरै मान्छेहरू चाहिँ धेरै व्यापारीहरू चाहिँ विस्थापित हुनुपर्ने अवस्था आउँछ। तपाईँ हामी सुरक्षित र स्वस्थ रहे मात्रै चाडपर्वको महत्त्व रहन्छ। त्यसकारण सामाजिक दूरी कायम राखेर जो जहाँ छ त्यहीँबाट यो पटकको दसैँ मनाऊँ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। सरकारी अध्ययन टोलीले गत बिहिबार नेपालमा रासायनिक मल कारखाना चलाउन सकिने रायसहितको अध्ययन प्रतिवेदन कृषि मन्त्री घनश्याम भुसाललाई बुझाएको छ। विद्युत र शहरी क्षेत्रको फोहोर प्रशोधन गरी इलेक्ट्रोलाइट प्रविधिबाट मल उत्पादन गर्न सकिने अध्ययनको निष्कर्ष थियो। 22 अर्बको लगानीमा प्रतिवर्ष 6 लाख टन युरिया मल उत्पादन गर्न सकिने भनिएको इलेक्ट्रोलाइट प्रविधि के हो भनेर हाम्रा सहकर्मी सुमन पन्थले कृषि मन्त्रालयबाट हिजो मात्रै अवकाश पाएका सचिव एवं अध्ययन टोली संयोजक राजेन्द्र भारीलाई सोधेका छन्। इलेक्ट्रोलाइसिस विधि भनेको के भने पानीलाई हैन यो चाहिँ खोलाको नदीको पानीलाई त्यसलाई चाहिँ फेरि वाटर यो प्युरिफिकेसन प्लान्टमा चाहिँ लगेर वाटर प्लान्टमा लगिसकेपछि त्यसमा चाहिँ यो इलेक्ट्रोड र क्याथोड भन्ने जुन हाम्रो ब्याट्री सिस्टम छ नि, ब्याट्रीमा इलेक्ट्रोड र क्याथोड भएर त्यसले चाहिँ पानीलाई चाहिँ टुक्राइदिन्छ। त्यसले चाहिँ हाइड्रोजन र अक्सिजन निकाल्छ। त्यो हाइड्रोजनलाई फेरि चाहिँ हाइड्रोजन प्लान्टमा चाहिँ गएर त्यसलाई स्टोर गरिन्छ। हावाबाट शोषित गरेको नाइट्रोजन र इलेक्ट्रोलाइसिस विधिबाट टुक्राइएको हाइड्रोजनलाई मिलाएर अनि एमोनिया बनाइन्छ, एमोनिया प्लान्ट। त्यो एमोनियालाई फेरि अर्को युरिया प्लान्ट भन्ने हुन्छ। युरिया प्लान्टमा के गरिन्छ भने यो सिमेन्ट कारखानाबाट आएको धुवाँहरू चाहिँ हुन्छ नि, यसलाई चाहिँ फ्लू भन्दो रहेछ, फ्लू ग्यास। तर सबै धुवाँ 100% चाहिँ काम लाग्दो रहेछ, त्यसको 20% मात्रै 20% मात्रै काम लाग्दो रहेछ। त्यही भएर सिमेन्ट उद्योगबाट आएका प्रदूषणलाई पनि कार्बन डाइअक्साइडलाई लिएर आएर अनि त्यो युरिया त्यो कार्बन डाइअक्साइड र एमोनियालाई मिसाएर युरिया बनाउने चाहिँ यो इलेक्ट्रोलाइसिस विधि भनेको यो रहेछ। यो विधि संसारमा कुनै प्र्याक्टिस सफल भएको छ कि? एकदमै सफल। यो चाहिँ तपाईँको 20औं शताब्दीमा 10-12वटा देशले चाहिँ प्रयोग गरिसकेका रहेछन् र 3-4वटा देशले पेरु अनि यो कुन देशले चाहिँ अझै पनि गरेको र अनि इभन नर्वेमा चाहिँ अझै पनि 4 लाख 5 लाख 4.5 लाख मेट्रिक टन युरिया चाहिँ यही इलेक्ट्रोलाइसिस विधिबाट अझै पनि प्रति वर्ष 4.5 लाख मेट्रिक टन चाहिँ उहाँले उत्पादन गर्नुहुन्छ। तपाईँले कङ्क्रिट चाहिँ के दिनुभयो मन्त्रीज्यूलाई सुझाव चाहिँ? हामीले के दियौँ भने तत्काल स्थापना गर्नु पर्यो भने बायोमास ग्यासिफिकेसन र इलेक्ट्रोलाइसिस विधिको फ्युजन गरेर जाने तत्काललाई। त्यो भनेको इलेक्ट्रिफिकेसन, इलेक्ट्रिसिटी पनि चाहियो र बायोमास पनि चाहियो। बायोमास भनेको कोइला र अनि सहरी वेस्टहरू, हजुर, त्यो युज गरेर जान सकिन्छ। त्यसमा कति हिस्सा हुन्छ? त्यसमा साइन्टिस्टहरूले दिएको चाहिँ बायोमासलाई 41 र इलेक्ट्रिसिटीलाई 59% रेसियोमा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने छ। जुनसुकै विधिबाट गए पनि र अथवा चाहिँ इलेक्ट्रोलाइसिस विधि चाहिँ प्रयोग गर्दाखेरि 300 भन्दा कम उत्पादन लागत पर्ने हो भने त्यसमा चाहिँ हामी जान सक्छौँ भन्ने हाम्रो अन्तिम निष्कर्ष चाहिँ त्यसमा आज। यो इलेक्ट्रोलाइसिस विधिको प्लान्ट जडान गर्न कति समय लाग्छ? यसको लगानी के हो? यसका लगानीका मोडालिटी के हुन्? यसको चाहिँ उहाँहरूले अब अध्ययनले पनि के देखाएको छ भने जस्तो अब जाइकाको अध्ययनले पनि कम्तीमा पनि 3 वर्ष सबै यो एडमिनिस्ट्रेटिभ प्रशासनिक सबै चिज भइसकेपछि, जग्गा पनि पाइयो, सबै चिज भयो, प्रशासनिक सबै कुराहरू फाइनेन्सिङ पनि सबै मिल्यो भने कम्तीमा 3 वर्ष चाहिँ लाग्छ। अब जाइकाको र लगानी बोर्डको रिपोर्टले चाहिँ ढल्केवर र बर्दाघाटतिर भनेको छ। अब यो सहरको वेस्ट मेटेरियल त सहरमा छ, तपाईँहरूको यो अहिले सिफारिस गरेको विधिले चाहिँ सहरमै हो बनाउने? यो होइन, सहरमा बनाउनु पर्दैन। त्यसको चाहिँ त्यहाँनिर चाहिँ के अरे हामीले चाहिँ ट्रान्सपोर्ट गरेर लग्न सकिन्छ। अब त्यहाँ अब अझै पनि त्यहाँ अलि केही अध्ययनहरूले के देखाएको छ भने $1 किलोवाट विद्युत शक्ति प्रयोग गर्ने इन्डस्ट्रीलाई चाहिँ $650 पुँजीगत लगानी चाहिन्छ भनेर भनेको छ। त्यो हिसाब गर्दाखेरि चाहिँ करिब 6 लाख मेट्रिक टन यदि युरिया उत्पादन गर्ने भने 300 मेगावाट चाहिँ विद्युत चाहिन्छ।
300 मेगावाट र 22 अरब जतिको पुँजीगत लगानी भए पुग्छ भन्ने चाहिँ हाम्रो रफ क्यालकुलेसन आछ। समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भन्सार कर्मचारी र प्रहरी बीच चलेको अधिकार क्षेत्रको विवादलाई के भन्नुहुन्छ? यस समन्वय अभाव, बी आर्थिक आकर्षण र सी कानुनमै कमजोरी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए समन्वय अभावमा 20%, बी आर्थिक आकर्षणमा 68% र सी कानुनमै कमजोरीमा 12% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सांसदहरूले सहयोगीको तलब भत्ता उनीहरूकै खातामा पठाउन किन नचाहेका होलान्? ए आफै खाने बानी, बी आफूप्रति वफादार बनाउन र सी नयाँ व्यवस्थामा अरुचि। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले संखुवासभामा सोधेका छौँ, वर्षा सकिएको लामो समय बिते पनि अधिकांश ग्रामीण क्षेत्रमा किन गाडी नगुडेका होलान्? जनताको आवाज। जताततै बाटोहरू खनिएको छ तर त्यसको स्ट्रक्चरहरू बनेको छैन, ड्रेन बनिएको छैन, अनि त्यो कच्ची बाटो छ र सम्पूर्ण बर्सातको टाइममा पानी चाहिँ त्यही खनेको बाटोबाट बग्ने कारणले गर्दा पनि त्यहाँ चाहिँ पहिरो जाने, भौडी पर्ने अनि पानी जम्ने कारणले गर्दाखेरि चाहिँ अहिले यातायात नचलेको। बाटो खनेको चाहिँ छ तर गाडी चल्ने बाटो बनेकै छैन। बाढीले खोलेको भत्किएको रुख लडेर चाहिँ बाटो छेकेको खालको स्थिति देखिन्छ। यातायात व्यवसायीहरूमा पनि अब एक खालको उनीहरूले आन्दोलन गरिरहेछन्, विभिन्न मुद्दाहरू उठाइरहेछन्। सरकारले उनीहरूको व्यवसायको ग्यारेन्टी दिन नसकेको अवस्था भएको कारणले पनि होला। बाटो मर्मत नभएका कारणले गाडी नचलेको। विकासहरू सहर केन्द्रित छ र सहरमा चाहिँ हरेक बाटोहरू चाहिँ ढलान पिच भइरहेछ र गाउँहरूमा चाहिँ यो पिच र ढलानको पहुँचहरू नपुगेको अवस्था पनि हो। कच्ची बाटो छ, राम्रो छैन। अब चिप्लो बाटो पानी परे बेलामा पहिरो जान्छ, हिलो हुन्छ, त्यसै कारणले पनि जाँदैन। कोरोना महामारीले खेल गतिविधि ठप्प भएपछि आर्थिक सङ्कटको सामना गरिरहेका नेपाली विदेशी फुटबल खेलाडीलाई राहत प्रदान गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फा एकाडेमीको पहिलो ब्याचका खेलाडीले आज 27 जना अफ्रिकी खेलाडीलाई 3 लाख रुपियाँ सहयोग गरेका हुन्। पूर्व फुटबल खेलाडी दीप कुमार राई, प्रलय राज भण्डारीको पहलमा रकम सङ्कलन गरी सहयोग गरिएको हो। जस्तै एन्फाको फर्स्ट ब्याचमा प्रलय राज भण्डारी जो अहिले चाहिँ युएसमा हुनुहुन्छ, उहाँको थ्रु र प्लस न्युयोर्क एफसीबाट चाहिँ उहाँ चाहिँ टुर्नामेन्ट गरेर अनि पैसाहरू कलेक्सन गरेर यहाँ पठाइदिनु भएको थियो। त्यसको थ्रुबाट चाहिँ उहाँको थ्रुबाट चाहिँ अहिले चाहिँ हामीले यो इन्टरनेसनल प्लेयर भनौँ, जस्तै नेपालको अफ्रिकन प्लेयरहरू हो, त्यसमा चाहिँ 3-4वटा ग्रुप छ जो उहाँको ग्रुपलाई चाहिँ हामीले चाहिँ केही सहयोग गर्ने भनेर चाहिँ हामीले चाहिँ रकम चाहिँ आज हस्तान्तरण गरियो। 6 महिनादेखि खेल ठप्प भएकाले कमाइ नहुँदा विभिन्न क्लबमा आबद्ध अफ्रिकी खेलाडीले आर्थिक सङ्कट झेलिरहेका छन्। पूर्व खेलाडीबाट आर्थिक सहयोग पाएपछि उनीहरूले तत्कालका लागि राहत महसुस गरेका छन्। आर्थिक सङ्कटका कारण अफ्रिकी खेलाडी आफ्नो मुलुक फर्किन सकेका छैनन्। But it's something it touch our hearts today for people to come and to come together. Even those people, footballers who play here before but they are abroad, they think that their brothers here, they are in trouble and they came and they support us. We are very touched and one more time we want to say thank you. कान्तिपुर खेलको समाचार अहिले यति नै। धन्यवाद। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिले सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।